नेकपा एमालेको दशौं महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु हुँदै नारायणी नदी किनारमा हिजो उद्घाटन सत्र सम्पन्न गरेको एमाले आज सौराहाको 7 स्टार होटल परिसरमा बन्द सत्र गर्दै नेकपा एमालेले बिउत्याए विधान महाधिवेशनबाट खारेज गरिएको पोलिट ब्युरो आकांक्षी व्यवस्थापनका लागि थपिए दुई उपाध्यक्ष र दुई उपमहासचिव नेकपा एमालेले संशोधित विधान उल्ट्याउँदै 225 सदस्यीय केन्द्रीय कमिटीमा थपे 75 जना 4 जना पदाधिकारी थपेर 19 पुर्याइयो नेपाली काङ्ग्रेसको 14 महाधिवेशनका लागि निर्वाचन प्रक्रिया मङ्सिर 21 बाटै सुरु हुने महाधिवेशन औपचारिक शुभारम्भ हुनु अघि नै निर्वाचन प्रक्रिया सुरु गरिने नेपाली काङ्ग्रेसको कास्के जिल्ला सभापतिका लागि आज पुनः मतदान हुँदै हिजो प्रतिस्पर्धा गर्ने 5 जना कसैले पनि बहुमत नल्याएपछि दोहोरियो निर्वाचन नेकपा माओवादी केन्द्रले आज 753 स्थानीय तहको अधिवेशन गर्दै अध्यक्ष दाहालले सबै पालिका सम्मेलनलाई एकैपटक सम्बोधन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष बाहेकका पदाधिकारी पनि निर्वाचन प्रक्रियाबाट चुन्दै यसअघि अध्यक्ष मात्र निर्वाचन प्रक्रियाबाट चुन्ने 31 वर्षको परम्परा परिवर्तन नेपालको विद्युत प्रणालीमा सुधार तथा आधुनिकीकरणका लागि एसियाली विकास ब्याङ्कले थप 7 अर्ब रुपियाँ भन्दा बढी ऋण दिने ऋण सम्झौतामा हस्ताक्षर हुम्लाको नामखा गाउँपालिकामा आजदेखि राहतको खाद्यान्न ढुवानी हुने चिनले दिएको खाद्यान्न रक्षा मन्त्रालयको समन्वयमा हेलिकप्टरबाट ढुवानी गरिने लिखु 4 जलविद्युत आयोजनाको व्यावसायिक उत्पादन सुरु 52.4 मेगावाट विद्युत नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडियो एकीकृत व्यापार लजिस्टिक्सको पूर्वाधार विकास गर्न उद्योग मन्त्रालयले तयार पार्यो लजिस्टिक्स विकास नीतिको मस्यौदा निजी क्षेत्रको सहभागिताका लागि अध्ययन गरिने बालुवा खानीमा पुरिएर जुम्लामा 2 किशोरीको ज्यान गयो बालुवा सोर्दै गर्दा खानी भत्किएर उनीहरूलाई पुरेको प्रहरीको भनाइ टेलिफोन र इन्टरनेटको सहज पहुँच नहुँदा गोर्खाको धार्चे गाउँपालिकाको सेवा प्रभावित एकै कामका लागि सेवाग्राहीले हप्तौँ पर्खिनुपर्ने बाध्यता आज मौसममा केही बदली हुने बागमती गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा वर्षा हुने उच्च पहाडी तथा हिमाली भागमा हिमपातको सम्भावना तरकारी खेतीले मनग्य आम्दानी दिन थालेपछि तनहुँ दमौलीका बोटे समुदायको जीवनशैली फेरियो कृषि ज्ञान केन्द्र तनहुँले दियो साथ दाङको गढवा स्थित ककरहवा सोता खोलाबाट जथाभावी ढुङ्गा निकासी गाउँमा बाढी पस्ने भन्दै स्थानीयवासी चिन्तित रुकुम पश्चिमको कालाखोला लघु जलविद्युत आयोजनाको निर्माण 10 वर्षमा पनि सकिएन 75 लाख खर्च भइसक्यो गाउँमा बत्ती बलेन तमोर खोलाको लमुघाटमा पक्की पुल नबन्दा 5 थर र 13 थुम्का बासिन्दालाई आवत जावतमा समस्या 9 वर्षमा 4 वटा पिलर मात्रै ठडिए शहीद स्मारक ए डिभिजन लिगमा आज 2 खेल हुँदै पहिलो खेलमा च्यासल र एपिएफ हेर्ने मनाङ मस्याङदीलाई हिमालयन शेर्पाको चुनौती राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले छाडे जिम्मेवारी सहायक प्रशिक्षक चेतन घिमरेलाई टोली हेर्ने जिम्मा आइसिसी T20 महिला विश्वकप अन्तर्गत एसियाली छनौटको उपाधि होड रोमाञ्चक उपाधि जित्न नेपाललाई फराकिलो अन्तरको जित आवश्यक 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि 2 खेल गण्डकी र कर्णाली तथा बागमती र लुम्बिनी प्रतिस्पर्धामा उत्रँदै विश्वकप फुटबलमा सिधै छनौट हुन नसकेका युरोपेली मुलुकहरूको प्लेअफ तालिका सार्वजनिक इटाली र पोर्चुगल एकै समूहमा नयाँ भेरिएन्टको कोरोना भाइरस देखिनु चिन्ताको विषय भएको विश्व स्वास्थ्य सङ्गठनको भनाई पछिल्लो भेरिएन्ट निकै खतरनाक रहेकाले सतर्क रहन अपिल र चिनको साङ्घाईमा 3 जनामा कोरोना सङ्क्रमण देखिएपछि 100 उडान रद्द केही विद्यालय बन्द कोरोना देखिएका 3 जनाले पूर्ण मात्रा खोप लगाएको अधिकारीहरूद्वारा जानकारी